दर्शक श्रोता बिनहरु आज पनि हामी तपाईहरुको माझमा फेरि उपस्थित भएको छौ अनि सम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई सहयोग गर्दिनु होला। आज पनि हामीले फेरि नयाँ कविताको साथमा हामी उपस्थित भइसकेका छौ। आजको कविताको शीर्षक रहेको छ सपना। म आफूलाई हजारौं मान्छेहरूको बीचमा निहाल्दैछु, यो भेटमा मसँग मेरो सपना जति समीप कोही पनि छैन। मेरो सपना ती सपना जसलाई मैले यो समाज परिवारदेखि कोसौँ पर राखेको छु। सायद सपनाहरूलाई रङ दिन मिल्ने भए मेरा सपनाहरू कति रङ्गी चङ्गी हुँदा हुन्। सेता राता हरिया पहेला तर पनि रङहीन नै किन नहुन्। मेरो निम्ति मेरो सपना भन्द प्यारो अरू केही छैन। मलाई थाहा छैन जिन्दगी के हो, मेरो भविष्य कस्तो हुनेछ, मलाई थाहा छ त मेरो सपना। मेरो सपनाहरूको प्रतिफल पनि थाहा छैन मलाई, म त बस मेरा सपनाहरूसँग जिएको छु। मैले देख्ने सपनाले मलाई कता डोर्याउँछ थाहा छैन, थाहा छ त बस यति यिनै सपनाहरूले मलाई जिउने आशा दिनेछन्। अनि म जीवनदेखि हरेस खाएर बसेको बेला मेरो हात सुमसुम्याउँदै जिउने साहस दिनेछन्। यो समाजदेखि म भिन्न छु किनकि मेरो सोच सपना यो समाजको रीतिभन्दा फरक छ। त्यसैले त म प्रत्येक दिन उल्टी फेरि निदाउने प्रयत्न गर्छु ताकि मेरा वास्तविक सपनाहरू मैले देख्ने सपनीमा भए पनि साकार हुन्। तर निन्द्र पनि मेरा सपना विफल पार्न खोज्छ अनि प्रत्येक दिन मध्यरातमा मलाई बिउँझाउँछ। अनि मसँगै बिउँझेका मेरा सपना पनि विलीन हुन्छन् जसले म चाहेर पनि रोक्न सक्दिनँ। जमिनमा खसेको सिसा टुक्रा टुक्रा पारे जस्तै मेरा सपनाहरू पनि तितर बितर हुन्छन्। मेरा ती सपना जसले मैले मेरो यात्राको सहयात्री बनाएको थिएँ। म सोच्छु चाहे मेरा मित्रहरू धेरै अघि किन नबढुन्, म मेरा ती सपनाहरू पुरा नहुन्जेल त्यही हुनेछु जहाँ म हिजो थिएँ आज छु। अनि केही पलमा मेरो मस्तिष्कले फेरि सोच्छ जसरी चन्द्रमाको चाँदनीमा पक्रिएको कमल सूर्यको किरण जस्तै उहिली आउँछ। त्यसै गरी मेरा सपना पनि समयसँगै उहिले भने म डराउँछु मेरा सपना मदेखि अलग नहुन्। मेरा सपना मदेखि न अलग्युन् भनेर सपनाहरूलाई पोको पारेर मेरो मस्तिष्कभित्र ठेल्दैछु ताकि जब सपना मदेखि अलग्गै हुनेछन् मेरो मस्तिष्क पनि मदेखि टाढा जाओस्। त्यसैले मेरा सपना मदेखि टाढा जाँदै सपनाको सागर म रम्न चाहन्छु, पौडिन चाहन्छु, तैरिन चाहन्छु। धन्यवाद आजको प्रस्तुति। यहाँलाई कस्तो लाग्यो?